No espresso machine, no worries. This tiny pot does the job. Let's start with Moka pot at home. I'll start with 18 grams of coffee. Moka pot को लागि हामीले ग्राउन्ड साइज चाहिँ मिडियम फाइन गर्छौं. Espresso भन्दा अलिकति माथि र V60 भन्दा अलिकति कम. Like you can see, we have different kinds of Moka pots here. So कुनै पनि तपाईहरुले Moka pot use गर्न सक्नुहुन्छ. We have different sizes available in the market. त्यसले गर्दा तपाईलाई जुन फिजिबल लाग्छ, जुन ठीक लाग्छ, you can use that. So यो चाहिँ this is basically for 3 people, 3 cups. So यो मुनिको बेसमा चाहिँ हामी पानी राख्छौं and this is the safety valve. यो safety valve भन्दा मुनि हामीले पानी राख्नु पर्ने हुन्छ because you have to be very safe. र तपाईले Moka pot लाई हिट गर्दाखेरि you have to be careful. This has to be facing the opposite direction, not towards you. The opposite direction face गर्नु पर्यो. And every freshly brewed coffee always have a filter on it. तपाईं V60 मा मैले पुरानो भिडियोमा हेर्नु भएको छ होला जहाँ मैले फिल्टर पेपर युज गरेको छु. र त्यसै गरी फ्रेन्च प्रेसमा पनि तपाईको फिल्टर हुन्छ र Moka pot मा पनि तपाईको यसरी फिल्टर युज गर्नुपर्ने हुन्छ. So if you have an electric kettle at your home, you can preheat the water or else तपाईले रुम टेम्परेचरको पानी पनि यसमा हालेर मैले यसरी इन्डक्सन चुलामा युज गरे जस्तै तपाईले इन्डक्सनमा नभए ओरस तपाईले ग्यासमा पनि अन फायर पनि युज गर्न सक्नुहुन्छ. तर सिन्स आई हेभ एन इलेक्ट्रिक केटल सो मसँग प्रिहिटेड वाटर छ जुनले अलिकति चाँडो हुन्छ Moka potलाई हिट गर्नलाई. र मैले भने जस्तै 1:10 को रेशियोले गर्दाखेरि आई एम युजिङ 18 grams of coffee जहाँ म 180 ml वाटर राख्छु. यसमा तपाईले माथिबाट हाल्दिने र if you have a filter paper of AeroPress, if you have, it's not compulsory, तर तपाईसँग छ भने तपाईले यसलाई पनि युज गरेर फिल्टर पेपरलाई अपोजिट डाइरेक्सनमा अट्याच गर्न सक्नुहुन्छ लाइक दिस. सो हामीले फिल्टर पेपरलाई जहिले पनि युजुअली रिन्स गर्छौं र फिल्टर पेपरको टेस्ट पनि नआओस् भनेर र यसलाई चाहिँ Moka potमा चाहिँ हामीले फिल्टर पेपरलाई रिन्स गरेको अर्को रिजन भने चाहिँ इट क्यान स्टिक इजिली अन द अपर साइड. मजाले इजिली लक गर्छौं. सो तपाईले यसलाई त्यति टाइट गर्नु पर्दैन. Now you place it on the induction. यो अलिकति हिट भइसकेपछि it will start to extract from here itself. So you can use it easily at home. तपाईहरुले सोधिरहनु भएको जस्तै तपाईहरुले चाहिँ युजुअली इन्स्ट्यान्ट कफी युज गरिरहनु भएको हुन्छ हाम्रो फ्रेशली ब्रुड कफी कसरी युज गर्ने भनेर भन्दाखेरि this is one of the method जहाँ तपाईले चाहिँ घरमा you can use it through Moka pot. So Moka pot is easily available in the stores in Nepal itself. So you can buy it and तपाईले चाहिँ Moka pot बाट easily तपाईको गेस्टहरु आउँदाखेरि पनि you can serve. So there you can see the flow, the extraction of coffee, and once you hear the hissing sound, you have to remove it from the stove or from the induction and let it cool for a while. So once you're done with the extraction, the Moka pot is ready, and now you can serve it and you can enjoy the freshly brewed coffee from Moka pot. Enjoy. So if you are interested to enjoy our freshly brewed coffee at home, visit at www.bari.com.np र तल दिएको कन्ट्याक्ट डिटेल्समा नि तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ. हाम्रो बारीको कफी इट्स अवेलेबल अनलाइन एट द वेबसाइट इटसेल्फ र सँगसँगै हाम्रो दराजमा पनि अवेलेबल छ. सो दराजमा गएर पनि तपाईहरुले अनलाइन अर्डर गर्न सक्नुहुन्छ जहाँ चाहिँ हामीसँग हाउस ब्लेन्ड र सिंगल ओरिजिन छ.